नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीनजी र राजेशजीले। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्छौं र हामी केही दिन यतादेखि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम को विषयमा कुराकानी गरिराखेका छौं। आज पनि मैले उक्त विषयलाई निरन्तरता दिनेछु र बहसको लागि मैले आज संघीय सांसद प्रेम आले लाई मैले निम्त्याएको छु। उहाँ सार्वजनिक लेखा समिति अन्तर्गत गठन भएको छानबिन उपसमितिको एकजना सदस्य हुनुहुन्छ र संघीय सांसद पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि सुदूरपश्चिम प्रदेशको कुराकानी गर्नेछु। सार्वजनिक लेखा समितिले पनि सुदूरपश्चिम प्रदेशमा 16वटा एम्बुलेन्स खरिद गरेको प्रकरणमा छानबिन गर्नको लागि उपसमिति गठन गरेर प्रतिवेदन तयार गरेको थियो। तर उक्त प्रतिवेदन माथिको छलफल गर्नको लागि हिजो आइतबार बोलाइएको सार्वजनिक लेखा समितिको बैठकमा अधिकांश सदस्यहरू अनुपस्थित बहुदाखेरि छलफल हुन सकिराखेको छैन, अथवा कोरम नपुगेर सार्वजनिक लेखा समितिको बैठक बस्न सकेन र एम्बुलेन्स खरिद प्रकरणको विषयमा कुनै पनि छलफल हुन सकेन। मतलब उसले उपसमितिले यो एम्बुलेन्स खरिद प्रकरणमा प्रतिवेदन तयार पारेको थियो र उक्त प्रतिवेदनमाथि छलफल हुने यो कार्ययोजना रहेको थियो समितिको। त्यसमा सत्तापक्षका सांसदहरू पनि अनुपस्थित रहेको अवस्था छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सदस्यहरू पनि अनुपस्थित रहेको भन्ने समाचारहरू प्रकाशनमा आएका छन्। तत्सम्बन्धमा कुराकानी गर्नको लागि मैले छोटो समयका लागि प्रदेश सभाका सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बमलाई टेलिफोन सम्पर्कमा जोड्दैछु। प्राविधिक मित्रलाई मैले त्यो सो कुराको अनुरोध गरेँ र त्यसपछि मैले वैज्ञानिक वन व्यवस्थापन को फिल्ड रिपोर्ट चाहिँ के छ र भनेर मैले माननीय सांसद प्रेम आलेलाई सोध्नेछु। आउनु श्रोता, हामीसँग जोडिन लाग्नु भएको छ यो प्रदेश सभाको सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बम हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु, तपाईँ आराम हुनुहुन्छ? हजुर हजुर, हामी पनि सन्चै छौँ। तर मान्यजी, यो सार्वजनिक लेखा समितिको बैठक हिजो बोलाउनु भएको रहेछ, कोरम नपुगेर स्थगित भएको हो? कोरम नपुगेर नै स्थगित भएको हो। यो कोरम किन पुगेन भन्ने कुरा तपाईँहरूले सूचना दिएरै बोलाउनुहुन्छ होला। किन सदस्यहरू नआएको भन्ने लाग्छ यहाँलाई? सूचना त एक दिन अगाडि नै मोबाइलमा मेसेज पठाइन्छ हैन? सबै मान्य सदस्यज्यूहरूलाई सचिवालयबाट मेसेज पठाइन्छ। विशेष गरी अहिलेको परिस्थितिमा सदन पनि अनिश्चितकालको लागि अवरुद्ध बन्द नै छ भनौँ न, अनिश्चितकालको लागि बन्द छ। सदन नचलेको बेलामा मान्य सदस्यज्यूहरू चाहिँ आफ्नो जिल्लातिर पनि जाने गर्नुहुन्छ र अहिलेको परिस्थितिमा कोही साथीहरू उता अछामतिर पनि जानु भएको छ। अब बजारमा पनि त्यो बाढी पहिरोको कारणबाट कोही साथीहरू त्यतातिर पनि हुनुहुन्छ होला हैन? त्यसले गर्दा विशेष गरी सदन नचलेको बेलामा जिल्लातिर जाने चलन भएको भन्ने कोरम नपुगेको हो। जो माननीय सांसदहरू अनुपस्थित छन् उहाँहरू धनगढी भन्दा बाहिर भएर नआउनु भएको हो कि धनगढीमै भएर नआएको भन्ने छ? त्यस्तो हामीले त्यो धनगढी छन् कि अथवा बाहिर भन्ने कुरा चाहिँ त्यो कुरा हामीलाई थाहा भएन हैन? किनकि हामीले सूचना दिइसकेपछि 11 बजे बैठकको लागि आह्वान गरिसकेपछि हामी 11 बजेमा उपस्थित भएका थियौँ, उपस्थित हुने साथीहरू। र अब हाम्रो 4 जना साथीहरू मात्रै हामी थियौँ। त्यसले हाम्रो गणपूरक सङ्ख्या पुगेन। त्यसपछि गणपूरक थप कतिजना उपस्थित भइदिएको भएपछि गणपूरक सङ्ख्या पुग्थ्यो तपाईँहरूको? हाम्रो 6 जना उपस्थित भयो भने गणपूरक सङ्ख्या पुग्ने हो। हामी 4 जना मात्रै उपस्थित थियौँ। त्यसले गर्दा सदन समितिको बैठक चलाउन मिल्दैन अनि गणपूरक सङ्ख्या नपुगिसकेपछि स्थगन हुन्छ।
यो अन्य सदस्यहरू यो तपाईँहरूको छानबिन समितिले दर्जनौँ त्यो चाहिँ उठाएको छ प्रश्नहरू। यो सामाजिक विकास मन्त्रालयलाई बचाउने किसिमले तपाईँहरू का सदस्य अनुपस्थित रहेका पो हुन् कि भन्ने प्रश्न उब्ज्यो नि यसले गर्दाखेरि त। होइन, यो हुन सक्दैन। यो कुरा चाहिँ त अनि उहाँलाई बचाउने भन्ने कुरा सवाल आउँदैन होइन। यो अब यसमा छलफल हो, छलफलको विषयमा हाम्रो समितिले छलफल गर्नु नै पर्छ र त्यसरी यो कारण नै हो, यो कारणले गर्दा मात्रै अनुपस्थित भन्ने चाहिँ कदापि हुन सक्दैन, यो हुँदैन। तर त्यो त जान्छ नि, त्यो सन्देश जान्छ। होइन, त्यो चाहिँ उन्मुक्ति दिने हिसाबले छलफल नै भएन। पहिला पनि छलफलको क्रममा यो प्रतिवेदन ल्याउने क्रममा प्रक्रिया मिलेन भनेर प्रश्न उब्जेको भन्ने कुराहरू बाहिर आएको छ। त्यो पनि प्रतिपक्षी दलका नेता सांसदहरूले नै त्यो कुरा चाहिँ भन्नुभएको। सार्वजनिक लेखा समिति भनेको त यो मिनी संसद हो। अब अरू समितिहरू पनि सार्वजनिक लेखा समिति त एकदमै शक्तिशाली समितिमा सरकारको तर्फबाट भएका कमजोरीहरूलाई ढाकछोप गर्ने नियतले तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ भने तपाईँहरूलाई विश्वास कसरी गर्ने? होइन, यस्तो हो, अब कसले कसरी बुझ्छ र कसले कसरी प्रस्तुत गर्छ र आफ्नो प्रस्तुतिमा भर पर्छ र कसरी बुझ्छ भन्ने कुरा त फरक पाटो गयो होइन। वास्तवमा सार्वजनिक लेखा समिति भनेको कुनै दलगत होइन, आफ्नो दलीयलाई चाहिँ त एउटा ढोकाभन्दा बाहिर राखेर सार्वजनिक लेखा समिति एउटा निष्पक्ष रूपबाट यो निष्पक्ष हो। तर पछिल्ला दिनहरूमा एम्बुलेन्स प्रकरण 88वटा अल्ट्रासाउन्ड खरिद प्रकरणको विषय पनि छानबिनको क्रममा छ। यो किनारा लागिसक्नुपर्ने विषय अहिलेसम्म छलफलै हुन नसक्ने प्रतिवेदन त तपाईँहरूले बनाउनु भयो। त्यसमाथि छलफल गरेर त्यो चाहिँ सम्बन्धित निकायलाई निर्देशन दिन सक्नु पर्थ्यो नि। ढिलासुस्ती किन भन्ने हो नि त प्रश्न। यस्तो भयो, तपाईँको केही कारणहरू हाम्रो यो फागुनको 8 गते उपसमिति चयन भयो। त्यसपछि तपाईँको यो इन्भेस्टिगेसनको पाटो हो, त्यसले गर्दा अलिकति समय त लाग्छ नै। आजको भोलि हुन सक्दैन। त्यसर्थ बिचमा यो इन्भेस्टिगेसन गर्दै लकडाउन भयो। चैतको 11 गतेदेखि लकडाउन भयो र चैतको तपाईँ अहिले सम्झिनुहोस् कि बरु अहिले चाहिँ केही खुकुलो छ र चैतको 11 गते लकडाउन भइसकेपछि परिस्थिति कस्तो थियो तपाईँहरूले एकचोटि कल्पना गर्नुपर्छ। त्यो त परिस्थिति, त्यही परिस्थितिका बिचमा पनि तपाईँहरूले प्रतिवेदन तयार गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर अहिले चाहिँ अब तयार भइसकेपछि त छलफल गरेर निर्देशन सरकारलाई दिन के को लागि ढिला? तपाईँहरूले बोलाएको बैठकमा कुन कुन मान्य सांसदज्यूहरू चाहिँ अनुपस्थित थिए भन्न मिल्छ नामहरू? हामी 4 जना उपस्थित भएका बाहेक हामी 11 जनामा म उपस्थित थिएँ, प्लस अनि माना कुमारी साउद, मान बहादुर माननीय ज्यू र बलदेव रेग्मी माननीय ज्यू, हामी 4 जना माननीय ज्यू चाहिँ हाम्रा म लगायत 3 जना माननीय ज्यूहरू हामी उपस्थित थिए होइन। हामी 11 जनामा मैले भनिहालेँ अहिलेको परिस्थितिमा अषाढ मासान्त पनि हो, कोही साथीहरू जिल्लातिर पनि जानु भएको छ, कोही साथीहरू चाहिँ यो बाढी पहिरो निरीक्षणतिर पनि जानु भएको छ। त्यस कारणले गर्दा अनि हिजोकोमा कहिलेकाहीँ यस्तो हुन्छ, हिजो चाहिँ गणपूरक सङ्ख्या पुग्न सकेन, त्यो कुनै चाहिँ ठुलो कुरा यो पहिलो पटक यस्तो भएको हो कि यस्तो भइरहेको छ? होइन, पहिलो पटक भन्नाले कहिलेकाहीँ साथीहरू एक्कासी पनि जानु पर्ने भएको हुनाले कहिलेकाहीँ सबै समितिमा एउटा यहाँ मात्रै होइन जहाँ पनि गणपूरक सङ्ख्या नपुग्न कहिलेकाहीँ हुने कुरा हो। अब अर्को बैठक कहिले बोलाउनुहुन्छ? अर्को बैठक अब साथीहरूको अनुकूल को कहाँ हुनुहुन्छ कोर्डिनेसन गरेर अनि अर्को बैठक बसाल्छौँ र अर्को बैठकमा छलफल हुन्छ। यो ढाकछोप त गर्दैन सार्वजनिक लेखा समितिले भन्ने प्रश्न उब्जेको छ नि नागरिक तहमा। त तपाईँहरूले जति ढिला गर्नुहुन्छ त्यति चलखेल गर्छ र तपाईँहरू प्रभावित हुने अथवा प्रभावमा पर्ने भन्ने कुरा होला नि। फेरि तपाईँहरूमा फेरि प्रश्न अथवा अविश्वास उब्जेला यसले। यथार्थमा टेकेर हामीले डिसिजन गर्नुपर्छ। यथार्थ सत्य के हो भनेर हाम्रो सत्यको पक्षमा डिसिजन गर्नुपर्छ। त्यसर्थ यो ढाकछोप भन्ने कुरा कुनै कहीँबाट यो आउनै सक्दैन होइन। जुन कुरा यथार्थ हो, जुन कुरालाई चाहिँ त हामीले ती डकुमेन्ट्सहरूबाट
सभार गरिएको हो त्यो त डकुमेन्ट्सले बोल्ने हो नि। हामी त्यो प्रतिवेदन भन्ने कुरा त कुनै अलगै प्रतिवेदन बनाउने र यसको चाहिँ मन्त्रालयका अर्थात् सम्बन्धित निकायका कागजातहरू छन् जुन सरकारी कागजात हुन् ती कागजातलाई एकातिर राखेर अर्को बनाउन त कहाँ मिल्छ र त्यो मिल्दैन। त्यो हकीकत कुरा त्यसमा आएको हुन्छ र त्यसलाई ढाकछोप त कुनै हालतमा कसरी हुन्छ त्यो सम्भवै छैन, त्यो हुनै सक्दैन। हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। केही कुराहरू चाहिँ त जनता समस्या राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि। आदरणीय श्रोता, सार्वजनिक लेखा समितिले हिजो बोलाएको बैठक कोरम नपुगेर स्थगित भएको छ र जुन बैठकमा सार्वजनिक लेखा समितिका सदस्यहरू कर्ण मल्ल, भरत खड्का, बलबहादुर सोडारी, देवकी मल्ल, अमर साउद, अर्चना गहतरा, चुनकुमारी चौधरी अनुपस्थित भएका हुन्। ती बाहेकका अन्य सदस्यहरू सार्वजनिक लेखा समितिका सभापति तथा छानबिन समितिकी संयोजक कुमारी नन्दा बम, मानबहादुर धामी, माना कुमारी साउद र बलदेव रेग्मी भने हिजोको बैठकको लागि उपस्थित भएका थिए भन्ने जानकारी हामीलाई छ र त्यही कुरा मैले भने। अब भने हामी वैज्ञानिक वन व्यवस्थापनको कुराकानी गर्न गइराखेका छौँ र कुराकानीको लागि हामीसँग सङ्घीय सांसद प्रेम आले जोडिने क्रममा हुनुहुन्छ। सम्भवतः प्राविधिक मित्रले जोडिसक्नु भएको छ, उहाँ हामीसँग टेलिफोनमा जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी, तपाईँलाई पनि नमस्कार छ। अलि आवाज बढाउनु होला है। मैले बोलेको तपाईँले बोलेको राम्रोसँग सुनिएको छ, मैले बोलेको सुन्नु भएको छ नि? हजुर। अहिले कहाँ हुनुहुन्छ? अहिले हामी काठमाडौँ फर्केका छौँ। यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको सबै जिल्लाको भ्रमण सिद्ध्याएर जानुभएको हो तपाईँहरू? सबै जिल्लाको सके छैन अवस्थीजी, अझै बाँकी छ। अहिले एक हप्ता हामीले आफ्नो कार्यक्रम सकेर तपाईँको चाहिने कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, नवलपरासी हुँदै हामी यहाँ काठमाडौँ फर्केका छौँ। फेरि दोस्रो चरणको कार्यक्रम फेरि हामी तय गर्दैछौँ। यी जिल्लाहरूको भ्रमण गर्दाखेरि, अनुगमन गर्दाखेरि तपाईँले चाहिँ कस्तो अवस्था पाउनु भएको छ? वैज्ञानिक वन व्यवस्थापन लागू भएका वनको अवस्था? अब यो बडा दुर्भाग्यपूर्ण भन्दा वास्तवमा यो वैज्ञानिक वनै यो चाहिने जो प्रक्रियामा ल्याएको छ यही नै गलत छ जस्तो मलाई लाग्छ। किन भन्दा हामीले थुप्रै हाम्रो टोली मुभ हुनुभन्दा अगाडि हामी चाहिँ धेरै थुप्रै विज्ञहरूलाई बोलाएर हामीले छलफल पनि गरेका थियौँ र कतिपय ठाउँमा के बुझ्यो भन्दाखेरि जस्तो तपाईँको चाहिने कैलालीकै कुरा गर्दाखेरि कैलालीमा तपाईँको यो जुन चाहिने जुन ठाउँमा तपाईँको चाहिने यो वैज्ञानिक वन लागू भएको छ, जस्तै तपाईँको चाहिने कतिपय संवेदनशील क्षेत्रमा पनि वैज्ञानिक वन बनाएको छ। कैलालीको हकमा भन्दाखेरि तपाईँको मौनियल गाउँपालिका र चुरे गाउँपालिकामा झन् छुँदै नहुने। किन भन्दा वैज्ञानिक वन बनाउन नहुने त्यहाँको भिरालोलाई मध्यनजर गर्नु पर्थ्यो। त्यहाँको संवेदनशील क्षेत्र, त्यहाँको कमजोर माटो, जस्तो अहिले त्यो चुरेलाई संरक्षण गर्नको लागि राष्ट्रपति चुरे मधेस आयोजना पनि जसमा तपाईँको अरबौँ पैसा चाहिने राज्यले त्यहाँ लगानी गरेको छ। सम्मान्य राष्ट्रपतिज्यूसँग जोडिएको यो कार्यक्रम चुरे मधेस कार्यक्रम अहिले तपाईँलाई थाहा छ कैलालीको लम्खी चुवा नगरपालिकामा कार्यालय स्थापना पनि भएको छ। यो चुरेलाई बचाउनको निमित्त नै राज्यले अरबौँ रुपियाँ लगानी गरेको छ। तर मौनियल गाउँपालिकामा 8वटा रातारात त्यहाँको जनताले थाहा नपाउने गरी जसरी यो वैज्ञानिक वन बनाएर 8वटा मध्येमा 5वटा चाहिँ रातारात चाहिँ सरपट कटान गर्ने गरी र जनताको आवाज उठिसकेपछि केही ठाउँमा रोकेको अवस्था पनि छ। यी सबै कुरा हेर्दाखेरि वास्तवमा यो वैज्ञानिक वन भनेको त रातारात अरबपति बन्नको लागि, खरबपति बन्नको लागि, यो सरपट जङ्गल कटान गर्नको लागि केही चाहिने वन अधिकृतहरू विदेशमा गएर पढेर यो साइन्टिफिक फरेस्टको नाममा जसरी चाहिँ नेपालमा आएर यो चाहिने 15-20 वर्षमा जङ्गल स्वाह हुने गरी हिजोको दिनमा हामीले हरेक चाहिने तपाईँको चाहिने किताबमा पढ्ने गर्दथ्यौँ। बुद्धिजीवीहरूले भन्ने गर्दछन्, हाम्रा विज्ञहरूले भन्ने गरेका छन्, हरियो वन नेपालको धन। तर 10-15 वर्षमा यो स्वाह हुने किसिमले यो वैज्ञानिक वनको नाममा जसरी यो चाहिने कार्ययोजना आएको छ यो एकदमै यो गलत छ। यो गलत साबित भइसकेको छ। यसलाई तुरुन्त रोक्नुपर्छ भनेर
तपाईँको मैले भनेको होइन, विज्ञहरूबाटदेखि लिएर पार्लिमेन्टमा पनि यो कुरा उठेको छ। 12 जना सांसदहरूले चाहिने सदनमा चाहिने यो वैज्ञानिक वनको नाममा सरपट कटान भएको छ भनेर घोर विरोध गर्नुभएको छ उहाँहरूले। विभिन्न सञ्चार माध्यममा हामीले सुनिराखेका छौँ। त्यसो भएको हुनाले यो वैज्ञानिक वनको औचित्य हो छैन भन्ने यहाँहरूले सरपट कटान भनिराख्नु भएको छ। वैज्ञानिक वनमा सरपट कटान भएको छ र त्यहाँ माउरुखहरू राखेर निश्चित दूरीमा त्यो त कार्यविधि कार्ययोजनाले जे बोलेको छ सो अनुरूप काम भएको छ भन्ने त सरोकारवालाहरूले भनिराखेको छ। तर तपाईँहरूले एकहोरो सरपट कटान भनेर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबाट राष्ट्रले राखेको लक्ष्य उपलब्धि हुन नदिनको लागि बाधकको रूपमा स्वयं सांसदहरू हुनु पाइन्छ। म तपाईँलाई बताउँछु, सुन्नुहोस्। तपाईँले अघि माउरुखको कुरा गर्नुभयो। माउरुख छनौट गर्दा पनि ठुलो कमजोरी भएको छ, धेरै कमजोरीहरू त्यहाँ भएको छ। हामी स्थलगत तपाईँको निरीक्षणमा जाँदाखेरि राम्रा रुखहरू चाहिँ जम्मै कटान गरिएको छ। जो चाहिने तपाईँको चाहिने जहाँबाट तपाईँको चाहिने यो जसले चाहिने बिउ दिनै नसक्ने, जो चाहिने जसबाट चाहिने यो वृक्षारोपण हुनै नसक्ने त्यस्ता खालका चाहिने आधा काटेका रुखहरू पनि हामीले चाहिने त्यो स्क्रिनमा कैद गरेर ल्याएका छौँ, क्यामेरामा कैद गरेर ल्याएका छौँ। त्यसको भिडियो अडियो लिएर आएका छौँ। अहिले नारायणजी म तपाईँलाई देखाउन सक्दिनँ, तर म तपाईँलाई चाहिने यो हाम्रो जम्मै तयार भइसकेपछि हामीले सार्वजनिक लेखा समितिलाई चाहिने आफ्नो प्रतिवेदन पेश गर्छौँ। प्रतिवेदन पेश भइसकेपछि तपाईँले सार्वजनिक रूपमा यो चाहिने तपाईँलाई जानकारी हुने नै छ। अर्को कुरा के भन्दाखेरि तपाईँको एउटा वनलाई तपाईँको चाहिने 8 टुक्रा बनाएर 8 टुक्रालाई तपाईँको हरेक टुक्रालाई तपाईँको 10 वटामा उ गरेर 80 वर्षको चाहिने यिनीहरूले साइकल प्लान बनाएको छ। साइकल प्लान बनाइसकेपछि हरेक वर्ष एउटा ब्लक काट्दै जाँदाखेरि 80 वर्षसम्म आइसकेपछि 80 वर्षपछि 81 वर्षमा पुग्दा त्यो रुख चाहिँ हुन्छ कि हुँदैन म्याच्योर, त्यो चाहिने रुख हुर्किन्छ कि हुर्किँदैन, त्यो फेरि काट्ने लायकको 81 वर्षमा हुन्छ कि हुँदैन। यो खालि जनताको आँखामा छारो छल्ने हो। योभन्दा राम्रो, योभन्दा बेटर जस्तो सामुदायिक वनको दिगो विकास वन 100 खडा 100 पडा 100 ढला भनेपछि तपाईँको चाहिँ सुक्खा खडा ढला पडा मात्रै त्यो बेला निकाल्न पाइन्थ्यो। तर अहिले यो वैज्ञानिकको हवाला दिएर जसरी यो जङ्गल सरपट कटान भएको छ, यो वास्तवमा जङ्गलै सिद्ध्याउने गरी यो आएको छ। यो मैले तपाईँलाई स्पष्ट पारेँ। यो चाहिँ वन क्षेत्रको उत्पादन र उत्पादकत्व कसरी बढाउने भन्ने बहस चल्नुपर्ने ठाउँमा वनलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने, आय आर्जनसँग पनि जोड्ने, स्वरोजगारी उद्यमशीलतासँग जोड्नको लागि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम आएको हो। तर यो चाहिँ केही व्यक्तिहरूले यसमा विरोध गर्नु अब स्वाभाविक पनि हो। तर त्यसमा सांसदहरू नीति निर्माताहरू पनि मिसिनु भनेको दुःखको कुरा हो भनेर सरोकारवालाहरूले त भनिराखेका छन्। नेपाल सरकारकै कुरा गर्ने हो भने बजेट भाषणमा वैज्ञानिक वन व्यवस्थापन लागू गर्ने भन्ने बुँदा लेखिएको छ, बजेट छुट्याइएको छ। अनि वन मन्त्रीले वार्षिक 15 अर्ब रुपियाँ राजस्व वन क्षेत्रबाट सङ्कलन गर्ने 6.5 अर्बको काठनेरी आयात हुँदैछ, त्यसलाई प्रतिस्थापन गर्ने योजना सरकारको छ भनेर भन्नुहुन्छ। वनको रणनीतिक योजनाले पनि यो कुरा बोल्छ। तपाईहरू चाहिँ विरोध गर्नुहुन्छ। यो विरोधका लागि विरोध हो कि चाहिँ साँच्चीकै यो मर्म बुझेर तपाईहरू विरोध गर्दै हुनुहुन्छ? मैले तपाईँलाई बताएँ नारायणजी, हामी धेरै विज्ञहरूसित चाहिने सरसल्लाह गऱ्यौँ, मिटिङ गऱ्यौँ, छलफल गऱ्यौँ र त्यसको बावजुद चाहिने फिल्डमा गएर हेर्दाखेरि तपाईँको करिब 75% जनताको त्यहाँ आवाज उठेको छ, विरोध प्रदर्शन भएको छ। त्यहाँ चाहिने केही व्यक्तिहरूको ग्रान्ड डिजाइनमा जिल्ला वन अधिकृतलाई म सबभन्दा बढी दोषी मैले देखेको छु। किन भन्दा उहाँहरूले नै यो प्लान गरेर त्यहाँ ठेकेदारको लगानी गराउने, त्यहाँ सामुदायिक वनका अध्यक्षहरूलाई मोटरसाइकल किनिदिने, विभिन्न प्रलोभनमा पार्ने र रातारात अरबपति हुने जसरी यिनीहरूले सपना देखेका छन्, त्यसका विरुद्धमा त जनता त फिल्डमा उत्रिसकेको छ। हामी तपाईँलाई बताउँ, कञ्चनपुरको कृष्ण सामुदायिक वनमा जाँदाखेरि शुक्लापाटा नगरपालिका वडा नम्बर 11 मा जाँदाखेरि त्यहाँ त महिला दिदीबहिनी रोएका छन्। त्यहाँ हामीसित त्यो भिडियो छ। यो हामीले कुनै चाहिने कसैसित पूर्वाग्रही भएर हामीले भनेका छैनौँ। सत्य तथ्य हामीले चाहिने छानबिन गर्ने हो। जस्तो खालको चाहिने रिपोर्ट आउँछ त्यसलाई हामीले पेश गर्ने हो। हामीसित कुनै चाहिने दुराशाही पनि छैन, कुनै पूर्वाग्रही पनि छैन। जनताको आवाज उठिसकेपछि हामीले अवश्य पनि सार्वजनिक लेखा समिति एउटा शक्तिशाली समिति पनि भएको हुनाले यो छानबिन गर्नुपर्छ भनेर लेखा समितिको ठहर भइसकेपछि मान्य प्रदीप यादवको संयोजकतामा छानबिन समिति गठन भएर
हामी स्पोर्टमा गएका छौँ, फिल्डमा गएर हामीले जनताको आवाज सुनेका छौँ। हामी काठमाडौँबाट आउँदाखेरि कुनै डिएफओलाई जानकारी गर्ने, कुनै क्षेत्र निर्देशकलाई जानकारी गर्ने, कुनै वनका ठेकेदारलाई जानकारी गर्ने हामीले त्यस्तो गरेका छैनौँ। कम्तीमा पनि यो छानबिन भनेको चाहिँ तपाईँको चाहिँ गोप्यमा गर्नुपर्छ। छानबिन भनेको कुरा बाजा बजाएर अनि माइकिङ गरेर आउने कुरा पनि होइन। हामीले सुसंगठित किसिमले तर मान्यज्यू, तपाईँले छानबिनको क्रममा जति सङ्ख्या तपाईँको समूहमा थियो, तपाईँ त 3 जना माननीय सांसदहरू, केही कर्मचारीहरू चाहिँ हुनुहुन्थ्यो होइन? तर त्यहाँ चाहिँ धेरै ठुलो भिड आयो, जसले गर्दाखेरि हामीलाई यो चाहिँ दुर्व्यवहार गरियो भन्ने छ नि, मान्यज्यूको बोलीमा पनि प्रश्न उब्जेको छ। सुन्नुहोस् है, म तपाईँलाई बताउँछु। हामी चाहिँ सार्वजनिक लेखा समितिले उपसमिति गठन गरिसकेपछि हामीसित 2 जना प्राविधिक हुनुहुन्थ्यो, विज्ञहरू। सुभाष देवकोटा वन प्राविधिक विज्ञ हुनुहुन्छ उहाँ, दिल्लीराज खनाल कानुन विज्ञ, प्राकृतिक स्रोत उहाँले को विज्ञ हुनुहुन्छ। त्यस्तै हाम्रो उसमा चाहिँ टिममा लेखा समितिको 2 जना कर्मचारी प्रदीप नेपाल र हाम्रो राम सापकोटा हुनुहुन्थ्यो। त्यस्तै तपाईँको लेखा समितिबाट 3 जना सांसद, मान्य प्रदीप यादव संयोजक, मान्य मीना सुब्बा सदस्य र म स्वयं सदस्य थिएँ। यो टिम बाहेक कुनै पनि व्यक्तिलाई हामीले चाहिँ विवादित हुने किसिमले हामीले त्यहाँ उपस्थित गराएका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, जुन तपाईँले अभिव्यक्तिका कुरा गर्नुभएको छ, छानबिनको क्रममा संसदीय टोली अन दि स्पोट फिल्डमा आइसकेपछि हामीले जनकल्याण सामुदायिक वनमा हामी उपस्थित भयौँ। जनकल्याण सामुदायिक वनमा हामी उपस्थित हुँदा त्यहाँ समूहका अध्यक्ष हुनुहुन्थ्यो जनक गिरी। हजुर, सर्वप्रथम त हामीलाई त्यो वनमा जानलाई पनि वञ्चित गराइएको थियो, जान नदिने चाहिँ त्यहाँ खेलोमेलो भइराखेको थियो, हामीलाई रोक्ने पनि प्रयास त्यहाँ भइराखेको थियो। त्यसको बावजुद पनि हामी चाहिँ गयौँ। त्यहाँ गइसकेपछि त्यसपछि हामीले त्यहाँ सामुदायिकको अध्यक्ष जनक गिरीलाई हाम्रो विज्ञ दिलराज खनालले सोध्नुभयो, तपाईँले गत वर्ष कति रुख काट्नुभयो भनेर प्रश्न गर्दाखेरि उहाँले खै कति हो 15-20 हजार कति हो भनेर त्यो हिसाबमा उहाँले चाहिँ नटेरे जस्तो जवाब दिनुभयो। त्यसपछि हाम्रो विज्ञले तपाईँको कार्ययोजना छ भनेर सोध्नुभयो। कार्ययोजना छैन, पहलवानपुर डिभिजन वनले लगेको के भएको हो? त्यो आवाज त राम्ररी आइन त, के भएको? आइरहेछ, तपाईँले बोलेको स्पष्टसँग सुनिएको छ। अनि त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो चाहिँ जनकगिरीले मसित कार्ययोजना छैन, जिल्ला वनले हिजो नै मागेर पहलवानपुर वन डिभिजनका वन अधिकृत कृष्ण भट्टले लग्नुभयो भन्नुभयो। अनि हाम्रो विज्ञले भन्नुभयो यो कार्ययोजना त वनसित त छुट्टै हुन्छ, अनि तपाईँले आफ्नो कार्ययोजना सामुदायिक वनमा राख्नु पर्दैन भनेर भन्नुभयो। त्यसपछि उहाँले चाहिँ त्यो जवाब दिनु भएन। त्यसपछि हाम्रो विज्ञले सोध्नुभयो, तपाईँले यतिका काठहरू कटान गरिराख्नु भएको छ, यसपटक पनि तपाईँले 18-20 हजार क्युबिक काठ काट्नु भएको छ, अनि तपाईँहरूले यत्रो काठ काट्दाखेरि तपाईँहरूले स्थानीय निकायको चाहिँ लिनु पर्दैन, अनुमति लिनु पर्दैन भनेर सोध्नुभयो। उहाँले ठाडो जवाब दिनु जरुरी छैन भन्नुभयो। त्यसपछि हाम्रो विज्ञले सोध्नुभयो, तपाईँले यो चाहिँ काठ कटान गर्दा, यो वैज्ञानिक वन बनाउँदा यहाँ जनताको उपस्थित होला, सामुदायिक वनका चाहिँ उपभोक्ताहरूको त्यो बाहिर हामीलाई उपस्थित गराउन दिन सक्नुहुन्छ भन्दाखेरि उहाँले त्यसमा पनि ठाडो जवाब दिनुभयो। त्यसपछि हाम्रो विज्ञले यत्रो ठुलो तपाईँहरूले सामुदायिक वनमा चाहिँ रुख कटान गरिराख्नु भएको छ, तपाईँको त धेरै ठुलो आम्दानी होला, ल तपाईँ चाहिँ 1 वर्षको खाताबाट चाहिँ अडिट रिपोर्ट दिन सक्नुहुन्छ भन्दाखेरि ब्याङ्कको खातै खोलेको छैन, कहाँबाट दिउँ भनेर एकदम झर्किनु भयो। एकदमै उहाँको चाहिँ त्यो नचाहिने सार्वजनिक लेखा समितिले छानबिन गर्न आउने क्रममा न उहाँले राम्रो रेस्पोन्स गर्नुभयो। अनि ठाडो त्यसरी जवाब एउटा चाहिने छानबिन टोलीलाई उहाँले दिँदाखेरि मैले खालि टाउको तल गर भनेर मात्रै त्यति भनेको होइन, त्योभन्दा मैले अरू केही भनेको छैन। तर मिडिया साथीहरूले पनि त्यो देखाउँदाखेरि अगाडिको स्टोरी के थियो, अगाडि के छलफल भएको थियो, के कुरा भएको थियो भने त्यो पनि कृपया देखाइदिएपछि म आभारी हुन्थेँ। त्यति कुरालाई मात्रै तपाईँको काटेर कुन प्रसङ्गमा त्यो कुरा आएको तैपनि यहाँले चाहिँ बोलेको त्यो मिलेको चाहिँ थिएन भनेर आलोचना भइराखेको छ तपाईँको। त्यसमा तपाईँको आफ्नो चाहिँ दलिल होला,
वन फडानी भनेर जाँचबुझ गर्न गठित संसदीय समितिका मान्यज्यू र विज्ञहरूको उपभोक्ताहरूलाई गरेको प्रश्न र व्यवहार देखेर यति बुझ्यो अब सामुदायिक वन उपभोक्ता समूहको समितिमा पदाधिकारी बन्न साधै कोही अगाडि बढ्लान् भन्ने प्रश्न पनि उब्जाएको छ। वन क्षेत्रकै विज्ञहरूले पनि यो लेखेका छन्। के भन्नुभयो? यो प्रश्न गर्ने शैलीले गर्दाखेरि यो चाहिँ राणाशाही अथवा राणाकालीन एउटा दम्भसँग यो जननिर्वाचित प्रतिनिधिमा देखियो भन्ने चाहिँ आलोचना भएको छ तपाईँको। यो वन माफियाहरूलाई त्यो लागेको होला, यो वनका चाहिँ तस्करहरूलाई त्यो कुरा लागेको होला, अवैध रूपमा जङ्गल फडानी गर्ने जनकगिरी जस्ता मान्छेलाई त्यो लाग्यो होला। तर म तपाईँलाई दावाका साथमा भन्न चाहन्छु, हेर्नुहोस्, हामी काठमाडौँबाट हाम्रो टोली बुक हुनुभन्दा अगाडि सार्वजनिक लेखा समितिका चाहिने सभापति भरत बहादुर शाहले हामीलाई भन्नुभएको थियो, तपाईहरु चाहिँ टोली सिङ्गल जानुस्, कसैको चाहिने 1 लिटर तेल पनि नहाल्नु होला, कसैले चाहिने बुक गरेको होटलमा पनि नबस्नु होला, सार्वजनिक लेखा समितिको ऐन नियम अनुसार तपाईहरुले टिए पाउनुहुन्छ, त्यो अनुसार तपाईहरु अगाडि बढ्नुस्। तर तपाईले त्यसो भनिराख्दाखेरि 11 वटा गाडीमा आयो भनेर भनेका छन् जनकगिरीले। कुरा सुन्नुस् न, तपाई क्वेशन गर्नुभयो म तपाईलाई जवाफ दिन्छु। हजुर। अनि यसरी चाहिने लेखा समितिको सभापतिज्यूले हामीलाई निर्देशन दिइसकेपछि त्यही अनुसार हामीले कसैको 1 कप चिया पनि नखाने, हामी टिममा जाँदाखेरि हामीले चाहिने सुसंगठित किसिमले चाहिने त्यसको अध्ययन गर्ने, अनुगमन गर्ने, जनतासित प्रत्यक्ष भेट्ने, फिल्डमा जाने भनेर हामीले सबैले एक आपसमा सल्लाह पनि गरेका थियौँ। त्यही अनुसार हामी फिल्डमा आएका छौँ। अब कसैले त्यसलाई चाहिँ तानाशाही भन्छ, हुकुमी शासन भन्छ भने त्यो उहाँहरूको कुरा, मैले भन्नुपर्ने केही छैन। यदि हामीले, मलाई तपाईँलाई म बताउँ, त्यहाँ कैलालीको डिएफओ रामचन्द्र कणेलले मलाई पटक पटक फोन गरेर मान्यज्यू भेट्न पाए हुन्थ्यो, म काठमाडौँ नै आउँछु भनेर उहाँले मलाई भन्नुभएको छ। त्यहाँका थुप्रै ठेकेदारहरू, त्यहाँका तस्करहरूले मलाई फोन गरेर 5 मिनट समय पाऊँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै तपाईँको चाहिँ कञ्चनपुरको डिएफओ अजय मानन्दरले मलाई फोन गरेर मान्यज्यू म काठमाडौँ आएको छु, एकचोटि भेटौँ भन्नुभयो। म तपाईँलाई भेट्दैन भने मैले। त्यसपछि उहाँले कहिले जानुहुन्छ, हामी भोलि जान्छौँ, त्यसपछि सँगसँगै जाउँ, म तपाईँ त सँगै पनि जाँदैन। त्यसरी हामी प्रस्तुत भएका छौँ। अब यो चाहिने तपाईँको छानबिनको दौरानमा कतिपय कुराहरू लेखा समितिले, सार्वजनिक लेखा समितिले कागजपत्र माग्दा अटेर गरिसकेपछि त्यो तस्करलाई के फुलमाला लगाएर मैले स्वागत गर्ने, ती वनका त्यो अभिव्यक्ति परिस्थितिजन्य थियो, धन्यवाद दिने, हामी चाहिँ अनुसन्धानको क्रममा जाँदाखेरि ती कुरा राख्नु त स्वाभाविक हो। अब त्यसलाई कसैले तानाशाही, जुनसुकै परिस्थिति आए पनि तपाईँले अब मान्य जस्तो व्यक्तिले संयमता गुमाउनु हुन्न थियो नि, तर तपाईँले त गुमाउनु भएको छ, आक्रोशित भएर बोल्नु भएको छ। सुन्नुहोस्, त्यसलाई चाहिँ नै तपाईँको चाहिँ नै त्यो गुमाएको भन्न मिल्दैन, तपाईँले गलत बोल्दै हुनुहुन्छ। हामीले चाहिँ फिल्डमा गइसकेपछि लेखा समिति, सार्वजनिक लेखा समितिलाई आवश्यक भएको कागजात लेखा समितिले माग गर्छ, त्यो चाहिँ उनीहरूको दिने दायित्व हो। उनीहरूले अटेर गरे, नटेरेपछि त बाध्य भएर हामीले चाहिँ अलिकता चाहिँ चर्को स्वरमा बन्नुपर्ने स्थिति आयो। म तपाईँलाई बताउँ, त्यही तपाईँको चाहिँ जल कल्याण सामुदायिक वनका अध्यक्ष जनकगिरीसित प्रश्न हामीले गरिसकेपछि स्वयं मौनेल गाउँपालिकाका चाहिँ गाउँपालिका अध्यक्ष नवल सिंह राहुलले पनि पटक पटक यो जङ्गल काटिनु हुँदैन, वैज्ञानिक वन हामीलाई मान्ने हुँदैन भनेर गाउँपालिकाबाट निर्णय भएको छ। त्यसको कुनै सुनवाई भएको छैन। त्यति मात्रै नभएर स्वयं जनकगिरीका सगोदर दाजु वडा अध्यक्ष हुनुहुन्छ नवीन गिरी, उहाँले समेत यो चाहिँ रुख काट्न पाइँदैन भनेर उहाँले पनि त्यहाँ आवाज उठाउनु भएको छ। तर यो ऐन विपरीत, नियम विपरीत त्यहाँ जङ्गल फडानी भएको छ। त्यति मात्रै नभएर तपाईँको 23वटा रुख तपाईँको चाहिने त्यो वैज्ञानिक वन व्यवस्थापन गरेर जो घेरबार गरेको छ, तारबार लगाएको छ, त्यसका बाहिरका रुखहरू पनि कटान गरिएको छ। यी सबै कुराको डकुमेन्ट दिनुहोस्, उपलब्ध गराउनुहोस् भनेर हामीले भन्दा, हाम्रो विज्ञले भन्दा उहाँले नअटेर गर्दाखेरि त्यो कुरा भएको हो। तपाईँ यसलाई यसरी बुझ्दिनु होला। यो कुरा जस्तो तपाईँ त सानो टोली थियो, 11वटा गाडीमा मान्छेहरू हुर्ती आएर हाम्रो त सातो पुत्लो चाहिँ खाए भन्ने आरोप छ नि त्यहाँको चाहिँ उपभोक्ताहरूको, उपभोक्ता समितिहरूको। र सँगसँगै अर्को प्रश्न मान्छु, तपाईँको समूहमा एकजना विवादित वन कर्मचारी पनि थिए। एउटा प्रश्न सोध्नुहोस् त तपाईँ मलाई, एउटा प्रश्न सोध्नुहोस् त। हजुर हजुर, 11वटा गाडीमा आएर हाम्रो सातो पुत्लो चाहिँ खानुभयो भन्नु भएको छ। 12वटा गाडी त्यहाँ आएको थियो। पछि हाम्रो लेखा समितिको उपसचिवले मलाई भन्दै हुनुहुन्थ्यो, अब छानबिनको दौरानमा को कहाँबाट कसरी आउँछ, किन आउँछ, र थुप्रै पत्रकार साथीहरू हुनुहुन्थ्यो, अन्य चाहिने सरोकारवालाहरू हुनुहुन्थ्यो, उहाँहरू फिल्डमा आएर सबै कुरा तथ्य सत्य हामीले छानबिन गरेका छौँ। 11वटा गाडी आउँदा, 12वटा गाडी आउँदा
त्यो आपत्तिको विषय होइन। हामी अनुसन्धानको क्रममा जाँदाखेरि कतिपयले सहयोग गर्ने हिसाबले आउँछन्, कतिपय मिडियाकर्मी साथीहरू आउनुभएको छ। त्यो हामीले सुनियोजित रूपमा त्यो गाउँमा गएर जनतालाई कुनै चाहिने डर धाक धम्की देखाउने उद्देश्यले हामी गएका होइनौँ। हामी आफ्नो लक्ष्य पुरा गर्नको लागि, छानबिन गर्नको लागि लेखा समिति टिम अगाडि गएको हो। यसलाई तपाईँ यसरी नै लिइदिनु होला। मानिसज्यू, त्यसपछि अब ठुलो सङ्ख्यामा मान्छेहरू छानबिन समितिसँग आए अनि हामी उपभोक्ता अथवा पदाधिकारीहरूलाई केही प्रश्न गर्नुपर्दाखेरि पनि जवाब दिँदाखेरि किन बोलेको भन्ने, नबोल्दाखेरि बोल्न किन नबोलेको भन्ने, अनि आफै प्रश्न गर्ने, आफै त्यहाँ त्यही समूहबाट आएका मान्छेहरूले वनको विरोध पनि गर्ने काम गरे, हामीलाई त बोल्नै दिएनन् भनेर पनि भन्नुभएको छ। त्यसपछि सम्बन्धित स्थलगत रिपोर्टमा के अरे चाहिँ अनुगमन गर्दाखेरि जुन ठाउँमा रुख काटिएको छ त्यो ठाउँमा पुग्नु भएन, हाम्रो त सडकबाटै चाहिँ हामीले थर्काएर जानुभयो भन्ने कुरा ऐश्वर्य सामुदायिक वनका अध्यक्ष समथिङ साई हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ, यही कार्यक्रममा भन्नुभएको छ। ऐश्वर्य जानकी गाउँपालिका हजुर, हामी स्वयं त्यहाँ पुगेका छौँ। हामी त्यहाँ फिल्डमा पुगेका छौँ। रोडको नजिकै उहाँको चाहिँ सजिलो ठाउँमा रहेछ त्यो कटान गर्ने ठाउँ पनि राम्रै ठाउँ उहाँले रोज्नु भएको थियो। सबै प्रश्न गर्दाखेरि उहाँले आरादेखि लिएर सबै कुराहरू हामीलाई चाहिँ जिल्ला वन अधिकृत कृष्ण भट्टले उपलब्ध गराएको, उहाँहरूले काट भनेर हामीले यो काटेको भनेर उहाँले स्पष्ट रूपमा भन्नुभयो। उहाँले आफ्नो वनको कार्ययोजना पनि हामीलाई सहज रूपमा उपलब्ध गराउनु भयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर कुरा के छ भन्दाखेरि त्यही हामीले सबै वनमा गएर एक एक गरेर हेर्ने केलाउने त्यो हामीसित समय पनि भएन। किन भन्दा हाम्रो जम्मा 7 दिनको अवधि थियो। हेर्नुहोस् अवस्थित त्यसमा चाहिँ एक दिन जान लाग्ने काठमाडौँदेखि धनगढी महेन्द्रनगर, एक दिन फर्किने बेला लाग्ने, अनि बिचमा जम्मै थुप्रै वनहरू हामीले हेर्नुपर्ने भएकोले जुन जुन ठाउँमा चाहिँ विवाद छ, जुन जुन ठाउँमा जनताको विरोध छ, जुन जुन ठाउँमा जनताको कृत्रिम सिग्नेचर हस्ताक्षर गरेर त्यो वैज्ञानिक वनको नाममा चाहिँ जङ्गल प्राणी भएको छ, त्यस्ता ठाउँमा मात्रै हामीले हेर्ने गरेको हुनाले हामी उहाँको वन नजिकै पुगेर उहाँसित कुराकानी गरेर पनि हामी त्यहाँबाट फर्केका छौँ। हजुर, मानिज्यू, अनि 1-2वटा वनमा त्यस्तो अब नराम्रो भयो भन्दैमा समग्र प्रक्रिया नै गलत हो भन्न मिल्छ र? त्यो त नमिल्ला नि। अब तपाईँहरूको प्रतिवेदनले पनि धेरै कुरा बोल्ला, कस्तो आउँछ भन्नेतर्फ नजाउँ होइन, प्रतिवेदन कस्तो आउँछ भन्नेतर्फ नजाउँ। तर एउटा प्रश्न ठ्याक्कै मैले यो कुरालाई के अरे चाहिँ बहस गर्न चाहिनँ, किनभने तपाईँलाई नि अप्ठ्यारो पर्छ। प्रतिवेदनमा आउने कुराहरू अहिले बोल्नु हुँदैन र एउटा व्यक्तिले चाहँदैमा कुनै प्रतिवेदन यस्तो उस्तो आउने पनि होइन। इन्टरभ्यू गरौँ भनेर भन्नुभयो थियो, मैले पहिला हुन्छ भने पछि हाम्रो साधारण लेखा समितिको सभापतिजीले अहिले तपाईँ बोलेपछि पछि के प्रतिवेदनमा ल्याउनुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि मैले हुँदैन भने फेरि तपाईँले भन्नुभयो ल ठिक छ, सामान्य कुरामा हामी छलफल गर्न सक्छौँ न, कतिपय कुराहरूमा केही प्रश्न त तपाईँप्रति पनि उब्जेका छन्, तिनलाई निराकरण गर्नुपर्ने हुन्छ। तपाईँको समूहमा डोटीको सहायक वन अधिकृत सुरेन्द्र चन्द्र डीसी जो अख्तियार को रङ्गे हात पक्रिएका भतगाडामा भन्ने, उहाँ पनि फिता लिएर नाप्दै हुनुहुन्थ्यो अरे। त्यस्तो विवादित कर्मचारी लगेर चाहिँ तपाईँको समितिका हो या उहाँ आफै आउनुभएको हो, त्यसले पनि अलिकता चाहिँ प्रश्न उब्जेको छ है। गम्भीर कुरा हो, मैले तपाईँलाई बताएँ गम्भीर कुरा हो। हामीसित हाम्रो टिममा सुभाष देवकोटा, गिरिराज खनाल, प्रदीप नेपाल अनि हाम्रो नासु सापकोटाजी लगायत हामी 3 जना मान्ने बाहेक अरू कोही पनि थिएन। एउटा थप मेरो पिए हुनुहुन्थ्यो, 1 जना हाम्रो मान्ने प्रदीप यादवको पिएसओ हुनुहुन्थ्यो। यो बाहेक हामी काठमाडौँबाट तपाईँ हेर्न सक्नुहुन्छ, थानकोटको तपाईँ इन्टी हेर्न सक्नुहुन्छ। ती बाहेक हामी कोही पनि त्यहाँ गएका छैनौँ। अब त्यो चाहिने जुन ठाउँमा तपाईँको चाहिने वन अवलोकन गर्ने, जुन ठाउँमा निरीक्षण गर्ने, जुन ठाउँमा तपाईँको चाहिने हाम्रो टिम पुगेको छ, त्यहाँ त तपाईँको 100औं सङ्ख्यामा चाहिँ मानिसहरू त्यहाँ पुगेका छ। पत्रकार फिता लिएर नाप्नेमा त उहाँ नै हुनुहुन्थ्यो भन्ने छ, सबै थिए। अब यो टिममा हामी जाँदाखेरि को कहाँबाट कसरी आयो, कसले पठायो, मलाई के लाग्छ भन्दा सुरेश के भन्नुभयो तपाईँले, सुरेश चन्द्र डीसी डीसीको जुन कुरा आएको छ वास्तवमा त एकदमै यो केसलाई डाइभर्ट गर्नको लागि, यो केसलाई तपाईँको होजेलमा पार्नको लागि सुरेश चन्द्र डीसी हाम्रो टिमको चाहिँ विज्ञ पनि होइन, हामीले साथमा ल्याएका पनि छैनौँ। अब कोही चाहिने आएर त्यहाँ चाहिने सहयोग गर्छ हाम्रो टिमलाई भने नआउ त हामीले भन्न मिलेन। त्यही पनि मेरो त कुरा समेत उहाँसित भएको छैन। यसलाई सुनियोजित रूपमा यो वन माफियाहरूले, यो वनका चाहिने डिएफओहरूले, त्यहाँको निर्देशकले, यो सबैको चाहिने यो जालो हो। यो जालोमा चाहिँ यो वन माफियाहरू आफू बच्नको निमित्त यो केसलाई डाइभर्ट गर्नको लागि यो डीसीको नाउँ लिएको छ, तर हाम्रो टिममा छैन। तपाईँहरू त्यो बुझ्न सक्नुहुन्छ। हाम्रो सार्वजनिक लेखा समितिले निर्णय गरेर हामी अगाडि बढेका छौँ।
अब यो वन क्षेत्र वन स्रोत भनेको नवीकरणीय प्राकृतिक स्रोत हो। नवीकरणीयको अर्थ यसको प्रयोग भएपछि पुनरुत्पादन हुन्छ र हुनु पनि पर्छ। त्यसका लागि त सरकारले कार्यक्रम ल्याएको छ, त्यसलाई इमान्दारितापूर्वक लागू गर्यो भनेपछि त समुदायले त्यसपछि राज्यले पनि फाइदा लिन सक्ने ठाउँ त छ नि। या त्यो ठाउँ पनि बन्द भयो, एक दुईवटा अथवा केही सामुदायिक वनमा बदमासी भएको छ भने त्यसलाई हेरेर ओभरअल प्रोग्राम नै अथवा सरकारको नीति नियम नै गलत हो भन्ने निष्कर्षमा पुग्नुपर्ने अवस्था आएको हो भन्ने ठान्नुहुन्छ? के ठान्नुहुन्छ तपाईँको व्यक्तिगत अनुभव? तपाईँको चाहिँ वैज्ञानिक वनको नाममा जसरी यो चाहिँ बजेट विनियोजन भएको छ, सर्वप्रथम त म के भन्न चाहन्छु भने कतिपय बजेटहरू यो वैज्ञानिक वन बनाउनको नाममा यसको कार्ययोजना बनाउनको लागि जसरी तालले सहयोग गरेको छ, नेपाल सङ्घीय सरकारले वन मन्त्रालय मार्फत चाहिने कार्ययोजना बनाउनको लागि सहयोग गरेको छ। तर यी सबै कुराहरू हेर्दाखेरि वन मन्त्रालयले, नेपाल सरकारले अथवा चाहिने कुनै संस्था तालले 4 लाख 5 लाख मात्रै बजेट त्यहाँ विनियोजन भएको छ। तर हामीले फिल्डमा गएर सोद्धाखेरि सामुदायिक वनका अध्यक्षले स्वयं 15 लाख 20 लाख सम्म चाहिँ कार्ययोजना बनाउनको निमित्त रकम लिएर एउटा कार्ययोजना मात्रै बनाउन तपाईँको चाहिँ करिब 5 देखि 6 महिना लाग्दो रहेछ। तर यहाँ चाहिँ तपाईँको रातारात 2 महिनामा तपाईँको करिब 30 भन्दा बढी वैज्ञानिक वनको चाहिँ कार्ययोजना स्वीकृत गराएर रातारात वन विनाश गर्ने गरी जुन चाहिँ यो त्यहाँका डिएफओ, त्यहाँका ठेकेदार, त्यहाँका सामुदायिक वनका टाटाबाट पदाधिकारीको मिलोमतमा जसरी यो कटान भएको छ, यो हिसाबले त वैज्ञानिक वन 1% पनि यो ठिक छैन। यसले चाहिने पुरै चाहिने हाम्रो देश हरियो वन नेपालको धन जम्मै समाप्त हुन्छ, स्वाहा हुन्छ। भोलि हामी घाँस दाउरा काठ खोज्नलाई ल्याउनलाई पनि हामी इन्डियामा जानुपर्छ। बोर्डरमा इन्डिया भएको हुनाले भारत जानुपर्ने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले यो वैज्ञानिक वन यो ठिक छैन। तपाईँलाई म बताउन नारायणजी, योभन्दा अगाडि हामीले सार्वजनिक लेखा समितिमा उजुरी पढिसकेपछि तपाईँको चाहिने असार 5 गते हामीले वन मन्त्रालयका सचिव, वनका डिजी लगायत चाहिने वन कर्मचारीहरूलाई बोलाएर छलफल गर्दाखेरि उहाँहरूले स्वयं चाहिने त्यो प्रेजेन्टेसनमा के भन्नुभयो भन्दा यी थुप्रै बुढा रुखहरूलाई हामीले चाहिँ एक्स्ट्रा लगाएर, मेसिन लगाएर यो धोत भएकालाई मात्र हामी काट्छौँ भनेर उहाँहरूले हामीलाई त्यो प्रेजेन्टेसन पनि गर्नुभयो। त्यसपछि गएर यो यसरी हामी चाहिँ घाटगति गर्छौँ भनेर देखाउनु भयो। त्यहीँनिर मैले प्रश्न गरेँ सचिवजीलाई, सचिवज्यू तपाईँले जसरी यो प्रेजेन्टेसन गर्नुभएको छ यही वैज्ञानिक वन हो भने ठिक छ, म मान्छु। हिँड्नुहोस् तपाईँ मसित कैलाली कञ्चनपुर, म तपाईँलाई देखाउँछु। त्यहाँ धोत भएका रुखहरू छन् कि त्यहाँ चाहिने एकदमै राम्रा रुखहरू छन्, छानी 20 वर्ष 30 वर्ष 40 वर्ष 50 वर्षका रुखहरू कटान गरेका छन्। यहाँ हामी मास्टर प्लान बनाउँदा, यहाँ हामी साइकल प्लान बनाउँदाखेरि 80 वर्षभन्दा माथिका बुढा रुखहरू काट्ने भन्छौँ। तर त्यहाँ तपाईँले फिल्डमा तपाईँ स्वयं आफू रिपोर्टिङ गर्न जाँदाखेरि तपाईँले देख्नुभयो होला 20 वर्ष 30 वर्ष 40 वर्षका कलिला रुखहरू पनि त्यहाँ काट्ने कामहरू भएको छ। अब तपाईँ बताउनुहोस् कि यो वैज्ञानिक वन कसरी राम्रो भयो, कसरी यो नेपालमा लागू हुनुपर्छ, यो अगाडि बढ्नुपर्छ भनेर तपाईँले भन्नुभयो। यसको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि जेठ 15 गतेको मन्त्री परिषदको बैठकले यो वैज्ञानिक वनको नाममा जसरी सडपट कटान भएको छ यो जम्मै रोक्नुपर्छ, कटान मुछान घाटगति समेत गर्न नपाउने गरी मन्त्री परिषदले निर्णय गरेको छ। त्यही अनुरूप हामी चाहिँ स्थलगत भ्रमणमा जाँदा पनि अधिकांश जनताको आवाज उठेको छ यो वैज्ञानिक वनको नाममा हाम्रो जिजु बाजेहरूले पालेको हुर्काएको यो जङ्गल यो विनाश गर्न कसैको अधिकार छैन भनेर त्यहाँ महिला दिदीबहिनीले रोएर चाहिँ त्यहाँ बोलेका छन्। ती भिडियो हाम्रो त्यो रिपोर्ट आइसकेपछि म तपाईँलाई एक गरेर दुधको दुध पानीको पानी हुने गरी म तपाईँलाई त्यो उपलब्ध गराउला नारायणजी। वन सम्पदा हो र यो हाम्रो सम्पत्ति हो, हरियो वन नेपालको धन भनिहाल्यौँ। तर त्यसबाट फाइदा त लिनु पर्यो नि राज्यले। फाइदा लिनको लागि त एउटा प्रक्रियामा गएर जस्तो वैज्ञानिक वन अनुसार वार्षिक रूपमा समान क्षेत्रफलमा कटान गरिन्छ। कटान गर्दा पुनरुत्पादनलाई प्रोत्साहन तथा संरक्षण गर्ने ठाउँ ठाउँमा माउरुख छाडिन्छन्। यसमा पनि वार्षिक वृद्धि दरभन्दा कम नै कटान गर्ने गरिन्छ। यसको साथै प्राकृतिक प्रकोपको संवेदनशीलता र आवश्यकीय वातावरणीय सेवाहरूको प्रवाहलाई पनि मध्यनजर राखेर संरक्षित क्षेत्र पनि छुट्याइने गरिएको छ। यसबाट त एउटा चक्रमा साइकलमा बन्द गयो भने वनबाट फाइदा नलिने या हेरेरै अब सुन्दर छ भनेर चाहिँ बस्ने। तपाईँले फाइदाको कुरा जो गर्नुभएको छ नि, फाइदा लिने
आफ्नो वन जोगाएको हुर्काएको त्यसलाई व्यवस्थित गरेर फाइदा लिने। तर फाइदा त हिजोको दिनमा दिगो वन व्यवस्थापनबाट पनि थियो नि। हाम्रा वनमा चाहिँ कति ढला परा छन्, कति सुक्खा खडा छन्, कति घाट गतिमा छन्, अहिलेसम्म त्यो काठ उठ्न सकेको छैन। किन भन्दाखेरि त्यसको मूल्य कम हुने भयो। तर उपभोक्तालाई त त्यो उपयुक्त हुन्थ्यो नि, त्यो वितरण गर्ने प्रणाली बनाएको छैन। अब त्यत्रो तपाईँको हरेक वर्ष हरेक वनमा 15,000 20,000 15,000 20,000 क्युबिक फिट काट्ने। अनि तपाईँलाई म बताउँ, त्यत्रो काठ कटान भइसकेपछि त्योबाट आउनु पर्ने राजस्व सामुदायिक वनमा हुनुपर्छ कि पर्दैन? कैलाली कञ्चनपुरको कुनै पनि ठाउँमा हामीले यतिका रुख काटेर यति करोड रुपियाँ हाम्रो खातामा छ भनेर छाती फुलाएर कुनै पनि सामुदायिक वनको अध्यक्षले भन्न सकेको छैन। उनीहरूलाई हामीले प्रश्न गर्दाखेरि उनीहरूले भनेका छन् यो सामुदायिक वनको चाहिने वैधानिक वन बनाउँदाखेरि हामीले सामुदायिकका उपभोक्ताहरूबाट हामीले चन्दा उठाएर गरेका छौँ। तपाईँ नाउँ भन्न सक्नुहुन्छ भनेर एउटा चाहिने त्यो तपाईँको चाहिने हलिया के उसलाई हामीले सोधेका छौँ। तपाईँको चाहिने यो मुक्त कमैया तपाईँको दुधे राजी लम्की 3 मा पर्छ। उहाँलाई हामीले सोध्यौँ, उहाँले भन्नुभयो 450 घर धुरीले हामीले बराबर पैसा उठाएर हाल्यौँ। कति भन्दाखेरि उहाँ अकबकिनु भयो। अनि त्यसपछि मैले फेरि उहाँलाई प्रश्न गरेँ के तपाईँले चाहिँ 15 जनाको नाउँ भन्न सक्नुहुन्छ कति पैसा हाले? फेरि उहाँ अकबकिनु भयो। तपाईँ 5 जनाको नाउँ भन्नुहोस्। यदि यो साँच्चै यो कटान मुछान यो चाहिँ घाटगतिसम्म ल्याउने काम सामुदायिककै चाहिँ उपभोक्ताहरूले गरेको छ भने तपाईँ 5 जनाको होइन 3 जनाको नाउँ भन्नुहोस् जसले तपाईँको चाहिने 6 लाख रुपियाँ हालेको छ। को भन्नुहोस् भन्दाखेरि एउटाले 3 लाख दियो, एउटाले 2 लाख दियो, एउटाले 1 लाख दियो भन्नुभयो। एकातिर उहाँहरूको घर बस्नलाई चाहिँ बस्ने चाहिने अवस्था उहाँहरूको एकदम नाजुक छ। बिहान बेलुका थाक्ने अवस्था एकदमै नाजुक छ। त्यस्तो मान्छेले 3 लाख तपाईँको पैसा दिएर अनि सामुदायिक वनमा काठ काटिन्छ। तर हरेक ठाउँमा हामीले बुझ्दाखेरि हरेक ठाउँमा चाहिँ यो सामुदायिक जस्तो तपाईँको हामी अनि यो सामुदायिक वनमा लगानी कसको रहेछ भन्ने कुरा केही सङ्केत त पाउनु भयो होला नि यहाँले? तपाईँ सुन्नुहोस् न तपाईँ मेरो कुरा। जालपा हेऱ्यौँ हामीले, मुक्त कमैया हेऱ्यौँ, महिला जागरण हेऱ्यौँ, ऐश्वर्य जानकारी हेऱ्यौँ, बरगदा हेऱ्यौँ, चेतना हेऱ्यौँ, जनकल्याण हेऱ्यौँ, चुरेमालिका हेऱ्यौँ, तुलसीपुर सामुदायिक वन हेऱ्यौँ। हामीले थुप्रै ठाउँमा स्पोर्टमा पुग्दाखेरि हाम्रो छानबिन टोली आउँदैछ भनेर थाहा पाइसकेपछि त्यहाँको वन अधिकृतले सबै कार्ययोजना खोज्ने कामहरू गरेको छ। सबै सामुदायिक वनका अध्यक्षलाई त्यो तपाईँको चाहिने ब्ल्याक बोर्डमा लेखेर तपाईँहरूलाई टोलीले यस्तो सोध्यो भने तपाईँहरूले यस्तो जवाब दिनु होला, यस्तो सोध्यो भने यस्तो जवाब दिनु होला भनेर पुरा डिजाइन सहित उहाँहरूले पठाउनु भएको छ। हरेक सामुदायिक अध्यक्षलाई हामीले सोद्धाखेरि उहाँहरूको जवाब एक नासे थियो। एक हिसाबले उहाँहरूले भनिराख्नु पर्छ। तर कुनै पनि सामुदायिक वनले मेरो सामुदायिक वनमा यति आम्दानी छ यो ब्याङ्कको खाता पातामा दिन सक्छु भनेर कसैले पनि भनेको छैन। त्यसो भए एकातिर जङ्गलको विनाश हुने, व्यक्ति मोटाउने, तर त्यहाँका जनता दुब्लाउने कामहरू भएको छ। त्यसो भए उनीहरूले पनि यो वैधानिक वन ठिक छैन। अर्को कुरा म तपाईँलाई बताउँ, धनगढीको कैलाली कञ्चनपुरमा तपाईँको हरेक पटक चाहिने टेन्डर हुँदाखेरि त्यहाँ ठेकेदारको लगानी हुन्छ। त्यो वन 10 वर्षको लागि ठेकेदारले त्यसलाई खरिद गरेको हुन्छ। त्यहाँ चाहिने ऐश्वर्य सामुदायिक भनिँदैन, त्यहाँ फलाना व्यक्तिको सामुदायिक भनिन्छ। त्यहाँ चाहिने डालपा सामुदायिक भनिन, त्यहाँ फलाना ठेकेदारको वन भनिन्छ। व्यक्तिका नामबाट चाहिने सामुदायिक वनहरूको नामाकरण त्यहाँ भएको छ। त्यति मात्रै नभएर टेन्डरको बखतमा पनि कसैलाई जानकारी हुँदैन। बुटवलबाट एउटा पत्रिका निस्किँदो रहेछ, त्यो खाली काठको टेन्डर निलामीको लागि मात्रै त्यो निस्किँदो रहेछ। अनि त्यो बुटवलमा तपाईँको चाहिँ सूचना प्रकाशित गर्ने, त्यो पत्रिका कहीँ पनि सार्वजनिक नगर्ने, अनि त्यसपछि गएर उपभोक्तालाई दिने 1000 रुपियाँ क्युबिकको दरले त्यो चाहिने टेन्डरको चाहिने मूल्यमा काठ किनेर त्यसपछि गएर तपाईँको चाहिने त्यसलाई काठमाडौँमा ल्याएर 7000 रुपियाँ क्युबिकमा बेच्ने। यत्रो लामो डिफ्रेन्स, यति लामो डिस्टेन्समा तपाईँको चाहिँ मार्जिन राखेर चाहिने तस्कर मोटाउने, वनको डिएफओ मोटाउने, वनको निर्देशक मोटाउने, सामुदायिक वनको टाटाबाट मान्छे मोटाउने। अनि तपाईँ भन्नुहोस् कि यो सामुदायिक वन कसरी ठिक हो? अर्को कुरा म तपाईँलाई यसलाई निरुत्साहन गर्नको लागि हामी बाटेमा आयौँ, हामी त तपाईँको चाहिँ कपिल वस्तुमा आयौँ, हामी चाहिँ तपाईँको नवलपरासीमा आयौँ। एउटा सामुदायिक वनमा हामीले अवलोकन गर्दा अरुण खोला सामुदायिक वन ठ्याक्कै मैले बिर्सेँ। उहाँलाई हामीले सोद्धाखेरि उहाँले भन्नुभयो हामी हजुर योभन्दा अगाडि हामीले जम्मा चाहिने 2000 क्युबिक काटेका थियौँ, त्यसपछि हामीले 4000 क्युबिक काट्यौँ, अहिले हाम्रो 5000 क्युबिक छ। अहिले हाम्रो खातामा 62 लाख रुपियाँ मौजदात छ भनेर उहाँले अध्यक्ष महिला हुनुहुन्थ्यो, उहाँले त्यो कुरा भन्नुभयो। हामीले उहाँलाई धन्यवाद दियौँ। यो व्यवहार हामीले गर्ने सबैसित गर्थ्यौँ। तर उहाँहरूले के भन्नुभयो, प्रति क्युबिक हामीले 3000 रुपियाँ क्युबिकमा हामीले बेचेका छौँ बराबरी टेन्डर गरेर। कुनै ठाउँमा 3000मा चाहिँ निलामीमा बराबरमा चाहिने ठेकेदारले खरिद गर्ने,
कुनै ठाउँमा कैलाली जस्तो ठाउँमा 1000 रुपियाँ क्युबिक लिएर त्यसपछि त्यहाँका नेता ठेकेदार मन्त्रीदेखि लिएर माथिसम्म यो कमिसनको खेल भएको छ। मानेज्यू व्यवस्थापन गर्न जान्यो भने त राम्रो पनि रहेछ नि होइन? हजुर, व्यवस्थापन गर्न जान्यो र व्यवस्थापन गर्न यदि सामुदायिक मनोभोक्ता समिति सक्षम छ, उसले पारदर्शिता, यो आर्थिक अनुशासन, यो सबै कुरा अवलम्बन गर्यो भने त राम्रो पनि रहेछ भन्ने पनि बुझ्नुभयो यो दौरानमा? कतिपय ठाउँहरूमा जहाँका जनता जागरुक हुन्छन्, जहाँका जनताको चेतना हुन्छ, जहाँ पढे लेखेका हुन्छन्, त्यस्तो ठाउँमा कम्तीमा 1-2 जिल्लामा तपाईँको पाइलट प्रोग्रामको रूपमा चाहिने यसलाई अगाडि बढाउँदा त्यो राम्रो हुन्थ्यो। तर यहाँ पाइलट प्रोग्राम नबनाएर एकैचोटि तपाईँको 44 जिल्लामा यो वैज्ञानिक वनको नाममा र हरेक ठाउँमा जुन ठाउँमा जङ्गल छ त्यहाँ जुन ठाउँमा जङ्गल छ त्यो जङ्गल हेरेर जिएफओले चाहिँ आफ्नो मूल्य तोकेर 50 लाख दिनुपर्ने हो कि 60 लाख दिनुपर्ने हो, यसरी पैसा बुझाएर डिएफओ त्यहाँ जङ्गल काट्न जान्छ। उसले त्यो ठेक्का लिएको हुन्छ अनि त्यो डिएफओ त्यहाँ गइसकेपछि त्यसले चाहिँ अन्य ठेकेदारहरूलाई बाट पैसा उठाएर त्यो नेतालाई दिन्छ। त्यसपछि उसले सरकार जङ्गल पठान गर्न थाल्छ, किन उसले त 50 लाखको ठेक्का लिएको छ, कुनै डिएफओले 60 लाखको ठेक्का लिएको छ। त्यही हुँदाले उसले जङ्गल काट्न त्यहाँ बाध्य हुन्छ र जनताले आवाज उठाउँदा पनि उसले त्यो आवाजको सुनवाई गर्दैन। उसलाई जे मन लाग्छ उसले प्रशासनदेखि लिएर सारा अनि मानेज्यू नेताले पाउँछ भन्नुभयो, पाउने नेता चुप्प लाग्ने, नपाउने नेताले विरोध गरे त होइन कहीँ, त्यसो भन्ला नि फेरि? यस्तो पनि हुनसक्छ सायद, यस्तो पनि हुनसक्छ। तर तपाईँलाई म बताउँ, हाम्रो सार्वजनिक लेखा समिति काठमाडौँबाट मुक्त भइसकेपछि हामीले कसैको चाहिने एक कप चिया पनि खाएका छैनौँ। मैले तपाईँलाई अघि पनि बताएँ, थुप्रै चाहिने वन अधिकृतहरू, थुप्रै चाहिने ठेकेदारहरूले मलाई सम्पर्क गरेका छन्, हाम्रो सहयोगलाई सम्पर्क गरेका छन्। तर हामी कसैलाई भेट्दा पनि भेट्दैनौँ। हाम्रो तपाईँहरूसित सरोकार पनि छैन। हामी छानबिन गर्न आएका छौँ, हाम्रो आफ्नो किसिमले सुस्पष्ट किसिमले चाहिँ हामी छानबिन गर्छौँ भनेर हामीले भनेका छौँ। एउटा कुरा तपाईँलाई हेक्का रहोस् नारायणजी, तपाईँले बहुत मिठो क्वेसन गर्नुभएको छ। योभन्दा अगाडि मान्य राजन केसीको संयोजक सभा, मान्य धर्मशिला चापागाई, मान्य प्रदीप यादव यो टिमको अहिले संयोजक हुनुहुन्छ, मान्य मिना सुब्बा उहाँ पनि यो टिमको सदस्य हुनुहुन्छ छानबिनको, र मान्य प्रेम आले, यो 5 जनाको टिमले व्हाइट बडी छानबिनको प्रक्रियामा 4.5 अरब 35 करोड रुपियाँ घोटाला भएको छ भनेर हामीले अख्तियारलाई प्रतिवेदन बुझाउने पनि यही टिम हो। त्यसो भएको हुनाले यो टिम न तपाईँको डर मान्छ न कसैको लोभ प्रलोभनमा जान्छ, यो कुरा हेक्का रहोस्। र हामीले जे सत्य तथ्य फिल्डमा देखेका छौँ, म चुनौतीका साथ तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु, दुधको दुध पानीको पानी हुने गरी हामी प्रतिवेदन ल्याउनेछौँ। हामीले जिल्ला वन अधिकृत तिनै कैलाली कञ्चनपुरका चाहिने जिल्ला वन अधिकृतहरूलाई हामीलाई आवश्यक कागजपत्र उपलब्ध गराउनु भन्दाखेरि पनि उहाँहरूले अटेर गर्नुभएको छ, उहाँहरूले किर्तै गर्नुभएको छ, उहाँहरूले समयमा हामीलाई कागजपत्र उपलब्ध गराउनु भएको छैन। त्यसो भएको हुनाले यो पनि हामी प्रतिवेदनमा समावेश गरेर जे कुरा त्यहाँ छ त्यही आधारमा लेखा समितिले आफ्नो प्रतिवेदन बुझाउँछ। र अब तस्करका दिनहरू धेरै छैनन्, अब वन माफियाहरूका दिनहरू धेरै छैनन्। साँच्चै तपाईँले भन्दाखेरि अस्ति मात्रै तपाईँको कान्तिपुरमा मैले हेरेँ, अब्दुल्ला भन्ने एउटा संवाददाताले प्रेम आले काठमाडौँमा ठेकेदारले नभेटेका कारणले त्यही झोकमा आएर त्यहाँ चाहिँ सामुदायिक वनका मान्छेलाई हप्काए भनेर उसले लेख्यो। मैले लगतै तपाईँको नेपालबाट त्यो अब्दुल्ला खानलाई फोन गरेर के आधारमा तिमीले चाहिँ यो चाहिँ बनायौ, यो चाहिँ तिमीले न्युज सम्प्रेषण गर्यो, एउटा कान्तिपुर जस्तो विश्वसनीयता भएको पत्रिका कम्ती एक पक्ष तिमीले चाहिँ यसरी लेख्न मिल्छ? कम्तीमा सरकारवालालाई सोधेँ, लेख्दा म खुसी हुन्थेँ। किन मैले सरकार नगरेको भनेर मैले त्यो अब्दुल्ला खानलाई सोद्धा अनि उहाँले भन्नुभयो, मान्यज्यू मैले तपाईँलाई गर्न खोजेको थिएँ तर तपाईँको स्विच अफ थियो, मेरो 24 घन्टा चाहिँ मोबाइल अन छ, तपाईँले मेरो चरित्र हत्या हुने गरी मानहानि हुने गरी तपाईँले जो लेख्नु भएको छ। सुदूरपश्चिमका अन्य अनलाइन सुन्नुहोस्, तपाईँ तस्करबाट कतिमा बिक्नुभयो भनेर मैले उहाँलाई प्रश्न गरेको छु। त्यसमा त्यस्तो होइन भन्नुभयो, तपाईँ तस्करबाट बिक्नु भएको छ। म तपाईँलाई हामी फिल्डमा गएको जम्मै अडियो भिडियो जम्मै तपाईँलाई म देखाउँछु। त्यसपछि तपाईँको नाममा म मानहानिमा मुद्दा हाल्छु, साइबर क्राइममा हाल्छु भनिसकेपछि उहाँ आत्तिएर होइन, तपाईँ त्यो अडियो भिडियो लिएर आउनु होला, म त्यो अडियो भिडियो लिएर त्यसपछि गएर त्यसलाई म चाहिँ खण्डन गर्छु भनेर अब्दुल्ला खानले भन्नुभएको छ। उहाँले मलाई त्यति पनि भन्नुभयो कि तपाईँको त्यो सहीपालमा पनि त्यो न्युज आएकोलाई मैले थापेँ। सहीपाल भनेको त रात दिन चाहिँ जहाँ दक्षिणमा चाहिँ त्यसमा त तपाईँले डोटीमा चाहिँ वन विनाश गर्ने योजनाकार नै हो भनेर आरोप छ नि तपाईँले। हेलो, म
म के भन्न चाहन्छु भन्दाखेरि मलाई चाहिँ वन माफिया भनेर केही छैन। के पत्रकारिता चलाउने पत्रकारहरूले भनेका छन्, फेसबुकमा लेखेका छन्। तर म के भन्न चाहन्छु भन्दाखेरि म जनताको प्रतिनिधि, विगतमा म त्यो व्यवसायमा कुनै पनि ठाउँमा त्यो आबद्ध छैन। म प्रेम बहादुर आले प्रोप्राइटर भएको कुनै पनि तपाईँको चाहिने यो काठ व्यवसाय सम्बन्धी मेरो नाममा यदि फर्म छ भने म तपाईँको मिडिया मार्फत म चुनौती दिन चाहन्छु, त्यो ल्याएर कसैले पेश गरोस्। यदि म प्रोप्राइटर भएको फर्मबाट 1-3 फिट पनि काठ यदि मैले लगेको छु भने म तपाईँको सामने झुन्डिन तयार छु। अर्को कुरा, म प्रोप्राइटर भएको कुनै पनि आरा मिल, कुनै पनि समिल, कुनै पनि काष्ठ उद्योग यदि मेरो नाममा छ भने ल्याउनुहोस्। म ती तस्करहरूलाई, ती पत्रकारिता सञ्चालन गर्ने ती झड्या पत्रकारहरूलाई म भन्न चाहन्छु, प्रमाण लिएर आउनुहोस्। निराधार आरोप कसैलाई लगाएर त्यो सत्य साबित हुनेवाला छैन। एकछिनमा हामी भ्रममा कसैलाई पार्न सकौँला, दिग्भ्रमित गर्न सकौँला, कसैको चरित्र हत्या गरौँला। तर त्यो चाहिँ प्रमाणित गर्नको लागि म तपाईँको लोकप्रिय दिनेश एफएमबाट ती चाहिने झड्याहरूलाई, ती चाहिने पत्रकारको नाममा चाहिने रक्सीमा डुब्ने मान्छेहरू, ती चाहिने पैसाको प्रलोभनमा तस्करबाट परिचालित हुने मान्छेहरूलाई म चुनौती दिन चाहन्छु। म प्रोप्राइटर भएको, प्रेम आले प्रोप्राइटर भएको कुनै पनि काष्ठ उद्योग, कुनै पनि समिल मेरो नाममा भएको तपाईँ ल्याउनुहोस्, अथवा मेरो नामबाट छुटपुटी भएको कुनै एक स्थान तपाईँ कागज ल्याउनुहोस्। त्यसपछि गएर म तपाईँको फेरि जवाब दिनेछु। मानेज्यू, यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको अनुगमन सुदूरपश्चिम प्रदेशको यो प्राकृतिक स्रोत समितिले पनि गरेको थियो, संसदीय समिति पनि बनेको थियो, उसले पनि हेरेको हो। तपाईँहरू सङ्घीय सरकार अन्तर्गतको समिति पनि आएर चाहिँ हेर्नु भएको छ, तपाईँहरूको प्रतिवेदन आउला। अर्को 2टा अरू समिति पनि बनेको छ यसलाई छानबिन गर्नको लागि। अब चाहिँ यो प्रदेश अन्तर्गतको वन क्षेत्रमा यो सङ्घले पनि हस्तक्षेप गर्यो भन्ने गुनासो पनि आउला नि भोलिको दिनमा। प्रदेशले व्यवस्थापन चाहिँ गर्नुपर्ने हो, स्थानीय तहको पनि त्यहाँनिर दायित्व हुँदो रहेछ। स्थानीय तहको दायित्व उनीहरूले पनि निर्वाह नगरेको, प्रदेशलाई चाहिँ तपाईँहरूले बाइपास गरेको। अब सङ्घीय सरकारले कानुन बनाउँछ, त्यसको अधीनमा प्रदेशले बनाउने कुरा भन्नु होला। अर्को कुरा जस्तो अलि लामो चाहिँ भयो, अर्को कुरा जस्तो यो वन क्षेत्रबाट उत्पादनै नलिने भनेपछि त संरक्षणमा पनि यसले चुनौती थपिन्छ नि। चोरी त भइराख्यो, लकडाउनकै बिचमा पनि धेरै चोरी भयो वन क्षेत्रबाट भन्ने छ। अब यो रोगमा हातै नलाउनुहोस् भने त त्यसपछि त आरा बोकेर मान्छे राति जान्छ। कसले संरक्षण गर्ने? फेरि जो संरक्षणमा लागेको मान्छेलाई आरोपित गर्ने, भ्रष्ट हो, डिएफओ भ्रष्ट हो, कर्मचारी मिल्छन् भनेर भन्ने, स्वयं चाहिँ सांसदले सरकारले भनिदिन्छ भने अनि संरक्षण चाहिँ कसले गर्ने भन्ने प्रश्न उठ्ला नि। त्यसको पनि तपाईँलाई मैले अगाडि भनेको कुरा सुन्नु भएन? दिगो वन व्यवस्थापन अन्तर्गत, सामुदायिक वनको दिगो वन व्यवस्थापन अन्तर्गत वार्षिक कार्ययोजना बनाउन तपाईँको 30,000 40,000मा त्यो सम्पन्न हुन्थ्यो। तर यो वैज्ञानिक वनको नाममा जुन ठेकेदारहरूले, जुन तस्करहरूले, जुन डिएफओको विनोमतमा जसरी 15 लाख 20 लाख रुपियाँ असुल्ने, त्यहाँका चाहिँ सामुदायिक वनलाई ऋणी बनाइराख्ने, 10औं वर्षको लागि त्यो वन आफ्नो नियन्त्रणमा लिइराख्ने, त्यहाँका हरिया रुख छानी सकाप गर्ने, अनि यस्तो खालको चलखेल गरिसकेपछि जनता उत्रेको देख्नु भएन तपाईँले? यो सही प्रसङ्ग छ। यसैमा मैले प्रश्न गर्न चाहे मान्यज्यू, जे कुरा भन्नुभएको छ त्यो ठिक छ। त्यस्तो भएको छ भने त्यसलाई नियमन गर्ने सरकारले होइन, राज्यले होइन, तपाईँहरूले त्यसका लागि कानुन नियम बनाउनु पर्दैन? यो चाहिँ सङ्घीय सरकारको कानुन ऐन कानुन अन्तर्गत परेन, यो प्रदेशको सरकारको विषय हो। यदि प्रदेशको सरकारको मात्र विषय हो भने सार्वजनिक लेखा समिति त्यहाँ आफ्नो मनमर्जीले गएको छैन। सार्वजनिक लेखा समितिले पूर्ण बैठक राखेर उपसमिति गठन गरेर मन्त्रालयका सचिव डीजीलाई बोलाएर हामीले छलफल गरेर त्यसपछि तपाईँहरू आउन पाउनुहुन्न भन्ने कुरा त गरेनन् कसैले। सुन्नुहोस् न, प्राकृतिक स्रोत साधन समिति सङ्घ अन्तर्गत पूर्णा कुमारी सुवेदी त्यहाँको सभापति हुनुहुन्छ। उहाँले नै यो चाहिने लेखा समितिले हस्तक्षेप गर्यो, यो कार्यक्षेत्र पर्दैन भनेर सभामुखका लिखित उजुरी हालिसकेपछि हाम्रो लेखा समितिका सभापति माननीय भरत कुमार शाह गएर त्यहाँ छलफल गरेर त्यसपछि गएर ऐन कानुन पल्टाएर लेखा समितिको कार्यक्षेत्रभित्र पर्दछ। लेखा समितिले चाहिने यो सङ्घभित्र पर्छ, वन जल जमिन जङ्गल यो चाहिने लेखा समिति यो तपाईँको चाहिने सङ्घीय सरकार अन्तर्गत हुन्छ।
यदि प्रदेशलाई नै सबै जिम्मा लगाउनु प्रदेशमा अहिले हजुर कानुन हजुर बनेको पनि छैन। त्यो कुन क्षेत्र अधिकार क्षेत्रको कुरा नगरौँ मान्यजी, हाम्रो समय कम छ होइन। कार्यालय भनेको तपाईँको चाहिँ नि प्रदेशको हुन्छ, हजुर हजुर तर डिएफओहरू चाहिँ सँगै हुन्छ। यदि उनीहरूले यो ठिक छ, यतातर्फ चाहिँ बहस गर्यो भने हाम्रो कुरा फेरि टुङ्गिँदैन। मैले जान्न चाहे कुरा पनि सँगै हुन्छ। हजुर मान्यज्यू ठिक छ, त्यो कुरा ठिक छ, 3वटा समिति बनाएको छ, तपाईँहरूको प्रतिवेदन जुद्यो भने के गर्ने भन्ने कुरामा पनि बहस नगरौँ अहिलेलाई, त्यो पछि गरौँला। तर अहिले जुन चाहिँ समस्या यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्दाखेरि भयो, कुनै ठाउँमा त समस्या छैन, एकदम पारदर्शिता भयो, हामीलाई पनि खुसी लाग्यो भन्नुभयो, त्यही आधारले चाहिँ अन्य ठाउँमा पनि होस्, बरु चाहिँ धेरै ठुलो सङ्ख्या होइन सानो सङ्ख्याबाट यसलाई पुनर्नवीकरणीय ऊर्जाको स्रोतको रूपमा यसले अर्थतन्त्रसँग आय आर्जनसँग वन क्षेत्र जोडियोस्, आयात गर्नु नपरोस्। वार्षिक रूपमा 6.5 अर्बको काठ चाहिँ आयात हुने त्यो चाहिँ डेटा छ हामीसँग, त्यो पनि रोकियोस्, अर्थतन्त्र दिगो होस्, त्यसले चाहिँ आय आर्जन, वन पैदावार, वन यो संरक्षण, पर्यावरणीय संरक्षण होस् भन्नको लागि नीति नियम बनाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि। सरकारलाई तपाईँहरूले यो फलानु यो ल्याप्सेसहरू छ है, यसलाई सम्बोधन गर्न यस्तो कानुन बनाऊ है भनेर त भन्न सक्नुहुन्छ होला नि। अब भन्नुहुन्छ जङ्गल तहस तहस भएको छ, जनताको आवाज उठेको छ, जनताले वैज्ञानिक वन चाहेकै छैन। अब हामी त प्रतिवेदन बुझाउँदाखेरि एउटा कुरा तपाईँ यो नोट गर्नुहोस्, यो वैज्ञानिक वनको नाममा रात अरबपति बन्ने तस्कर, डिएफओ, क्षेत्रीय निर्देशक लगायत जसले सपना देखेका छन्, तिनको सपना चकनाचुर हुने गरी हामी यो वैज्ञानिक वन खारिज हुनुपर्छ। त्यो त वैज्ञानिक वनले जनतालाई फाइदा होइन, रातारात मान्छे तस्करहरू मोटाउने कामहरू भएको छ। यो वैज्ञानिक वनमा जुन बजेट विनियोजन भएको छ त्यो बजेट समेत हटाउनुपर्छ भनेर म आफ्नो राय प्रस्तुत गर्छु। र मैले तपाईँको लोकप्रिय टेलिभिजन मिडिया मार्फत म भन्न चाहन्छु, कुनै पनि हालतमा वैज्ञानिक वन ठिक छैन। नवलपरासी, कपिलवस्तु लगायतका जहाँ सक्षम जनताहरू छन् त्यो ठाउँमा चाहिने सिस्टममा तिनीहरूले गरेका छन्, त्यसलाई मैले भन्नुपर्ने केही पनि छैन। तर समग्र एक ठाउँमा ठिक छ भनेर 99 मा गलत गर्न त मिल्दैन। वैज्ञानिक वन कार्यक्रम रोकिएर काठजन्य उत्पादन भएन, त्यसले चाहिँ तस्करीलाई प्रोत्साहन गर्यो भने पछि जिम्मा लिनुहुन्छ तपाईँहरूले वन नासियो भने। जुन जुन ठाउँमा तपाईँको वन्य जन्तु आरक्षण संरक्षित वन जुन ठाउँमा बनाएको छ त्यो ठाउँमा चाहिने तपाईँको त्यसरी चाहिँ सरपट कटान भएको छैन, त्यहाँ चोरी पैटारी भएको छैन। संरक्षित क्षेत्र हुन पनि मैले जरुरी देखेको छु। नत्र भने यहाँ मान्छेलाई चाहिने रातारात फर्काउने, मान्छेलाई प्रलोभन दिने, मोटरसाइकल किनिदिने, गाडी किनिदिने, त्यो प्रलोभन चाहिँ लिन नमानेपछि त्यसपछि उसलाई धम्क्याउने, उसलाई चाहिँ मारिदिन्छु भन्ने, त्यहाँ चाहिँ ट्यापे मुन्द्रे उड्न लगाउने, उसका पछाडि दौडाउने, स्रोतबाट फाइदा लिनुपर्ने हुन्छ। हामी काठमाडौँबाट हिँडे फाइदा लिने नाममा जताभावी जङ्गल काट्न पाइन्छ। कानुनी रूपमा त्यो चाहिँ प्रक्रियागत ढङ्गले फाइदा लिनु त पर्यो नि, नत्र चाहिँ नदीको पानीलाई नछो होइन, जङ्गलको रुखलाई हात नलगा भनेर सरकार भन्छ भने चोरी त होला नि फेरि। सुन्नु न, जो तपाईँको वनको डिएफओहरू छ, निर्देशकहरू छ, जसले यो विकेट हासिल गरेका छन्, उनीहरूले जसरी यो वैज्ञानिक वन चाहिँ नेपालमा ल्याएर 80 वर्ष साइकल प्लान बनाएको छ, त्यो 80 वर्षपछि त्यो रुख उम्रिन्छ भने तिनीहरू स्वयं विज्ञहरूले त्यो हेर्नै पाउने छैनन्। किन भन्दाखेरि त्यो बाँच्न पर्यो, हुर्किन पर्यो, त्यसपछि 80 वर्ष पुगिसकेपछि त म्याच्योर हुनु पर्यो। पुनरुत्पादन भएको क्षेत्रमा नगइकनै यो कुरा भन्नुभयो भने त यो गलत होला नि मान्यज्यू। सार्वजनिक लेखा समितिमा हामीले त्यहाँ वन सचिवलाई बोलाएर यो 80 वर्षको साइकल प्लान जुन तपाईँहरूले बनाउनु भएको छ, 80 वर्ष रुख कटान गरिसकेपछि 81 वर्षमा प्रवेश गरिसकेपछि त्यो रुख काट्ने लायकको हुन्छ कि हुँदैन भने उहाँहरू हाँस्नु भएको छ। हामीलाई त थाहा छैन, हामी भन्न सक्दैनौँ। अनि यस्ता हुन्छन् त विज्ञताको नाममा चाहिँ रात अरबपति बन्ने जुन यो तस्कर, वनका कर्मचारीहरूको जुन यो विलोमतमा जुन यो जङ्गल फडानी भएको छ, त्यसको घोर निन्दा र भर्त्सना म गर्न चाहन्छु। र हामीले स्थलगत गएर चाहिँ तपाईँको चाहिँ अडियो भिडियो सबै कुराहरू लिएर आएका छौँ। सत्य तथ्यको आधारमा हामी प्रतिवेदन पेश गर्छौँ र त्यसपछि तपाईँहरूले सबै कुरा यी बुझ्नुहुनेछ भन्ने। हस् मान्यज्यू, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँले पनि मेरो आफ्नो कुरा मलाई लागेका आरोपहरू खण्डन गर्ने जुन मलाई मौका दिनुभएको छ, तपाईँ लगायत म सम्पूर्ण दिनेश एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सङ्घीय सांसद माननीय प्रेम आले। उहाँसँग मैले कुराकानी गरेँ। भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ प्रविधिमा साथ दिनुहुने साथी राजेशजी र नवीनजीलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार।